आज 2022 साल माघ महिनाको 29 गते बिहिबार। अब सादा चाहिँ अहिले बिहिबारको दिन दिउँसो हाम्रो डाक्टर टेट मानन्द सरले अहिले बुद्ध र बुद्धवाद कक्षा पढाइराख्नु भएको। अहिले कक्षा 8 कोभिड प्रथम र कोभिड मध्यम वर्षको कक्षा सिधिसकेको अवस्था छ र अहिले कोभिड अन्तिम वर्षको कक्षा लिइदिनुको लागि हाम्रो टेट सरलाई अनुरोध गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बोधियान भन्टेलाई वन्दना। उपस्थित सबैलाई मङ्गल कामना। मेरो चाहिँ ल्यापटप चाहिँ ह्याङ भएर एकदम एउटा चाहिँ 5 मिनेट जति डिस्टर्बेन्स 5-6 मिनेट डिस्टर्बेन्स भयो। अब म अहिले भन्टेले भन्नुभए अनुसार परिति शब्दमा कोभिडको अन्तिम वर्ष कोभिड अन्तिम वर्षको बुद्ध र बुद्धवादको विषयमा केही कुरा प्रस्तुत गर्न गइरहेको छु। अस्ति अलिकति कुरा भयो, अस्तिको नोट्स मैले चाहिँ पछि पठाइदिउँला र आज म यो पावर पोइन्ट मैले तयार पारेको छु र त्यो म सेयर स्क्रिन गर्दै गइरहेको छु। परिति शब्दमा कोभिड अन्तिम वर्ष बुद्ध र बुद्धवादसँग सम्बन्धित कुरा भयो र यसमा अब अस्ति हामीले चाहिँ यो चित्त, चेतसिक, संस्कार, स्कन्द यो 4वटा विषयसँग सम्बन्धित यो शीर्षक अन्तर्गत कुरा गर्दै थिएँ र आज यसै अन्तर्गतकोलाई चाहिँ निरन्तरता दिने रूपमा म अब अगाडि बढ्न चाहन्छु। अब सबभन्दा पहिला आउने विषयवस्तु हो संस्कारको बारेमा। अब संस्कार भन्न साथै बौद्ध साहित्यमा धेरै अर्थ लाग्ने शब्द हो। अब यो किताबमा संस्कारको परिचय दिँदाखेरि संस्कार भनेको शोधन गर्ने, प्रबन्ध गर्ने र व्यवस्था गर्ने धर्म हो भनेर भनेको चाहिन्छ। शोधन शुद्ध गर्ने, प्रबन्ध म्यानेजमेन्ट गर्ने, हैन, प्रबन्ध र व्यवस्था गर्ने भन्दा साथै म्यानेजमेन्ट गर्ने। त्यसका नामलाई चाहिँ यो किसिमले जुन म्यानेजमेन्ट गर्ने काम चाहिँ यसले गर्छ भन्ने किसिमले हामीले भन्न सक्छौँ। अब 52 प्रकारका चेतसिकहरू चाहिँ छन्, यो हामीलाई थाहा छ। 52 प्रकारका चेतसिक भन्ना साथै वेदना, संज्ञा र संस्कार हो। वेदना एक भयो, संज्ञा एक भयो। वेदना र संज्ञाको बारेमा हामीले कुरा गरिसक्यौँ छोटकरीमा भए पनि, र संस्कार 50वटा चाहिँ छ। अब यहाँ यो पुस्तकमा 50वटा संस्कारको कुरा गर्नुभन्दा पनि यो संस्कार शब्दलाई नै विशेष किसिमले हैन एउटा क्रिटिकल्ली वर्णन गर्ने काम चाहिँ गरेको छ यो पुस्तकमा। सरसर्ती 50वटा संस्कारको कुरा चाहिँ यहाँ भनिरहेको चाहिँ छैन। र संस्कार शब्दलाई नै पहिला यो पुस्तकमा अलिकति ब्रिफिङ गर्ने काम भएको चाहिँ छ। अघि नै भनिसके संस्कार बौद्ध साहित्यमा विविध अर्थ लाग्ने शब्द हो। हैन, संस्कार नै छैन भन्ने किसिमले पनि भनिन्छ। संस्कार भनेको के हो भन्ने कुरा चाहिँ त्यसकारण चाहिँ विभिन्न यो परिप्रेक्ष्यमा विभिन्न अर्थमा प्रयोग भइरहेको भन्ने कुरा हामीले भन्न सक्छौँ। अब यहाँ मजिम निकायको चुल्ल वेदल सूत्र अनुसार संस्कार भनेको कायिक कर्म, वाचसिक कर्म र मानसिक कर्मलाई सहयोग पुर्याउने धर्म हो। तीनवटा जुन चाहिँ यो कायिक कर्म, वैचिक कर्म र मनोकर्म जुन चाहिँ छ यसलाई सहयोग पुर्याउने कायिक कर्म हैन, त्यसैले यसलाई सहयोग पुर्याउने धर्म हो भनेर चाहिँ भनिएको चाहिँ छ। एउटा कुरा चाहिँ यो भयो हैन, यो तीनवटा कर्मलाई सहयोग पुर्याउने। र अर्को चाहिँ के हो त भन्दाखेरि अविद्याको कारणले संस्कार बन्ने
भनेर चाहिँ प्रतीति समुत्पादमा भनेको चाहिँ छ। र यो प्रतीति समुत्पादको एउटा कडी हो। अविद्या पच्चय संखारा, अविद्याको कारणले संस्कार हुन्छ भन्ने कुरा हो भने अर्को कुरा चाहिँ संखारं परमं दुःखं भनेर जति पनि बनी बनाऊ वस्तु छ ती सबै दुःख हो, दुःखको कारक हो भन्ने कुरा पनि व्यक्त भएको चाहिन्छ हैन। त्यसकारण चाहिँ के हो त, सबै संस्कार चाहिँ अनित्य हो, सबै संस्कार दुःख हो भनेर अनित्य र दुःखको क्षेत्रभित्र परेको विषयको रूपमा यो चाहिँ संस्कृत धर्म हो। त्यसकारण यो सबै संस्कृत धर्म भन्ना साथै बनी बनाऊ चिज हो हैन। बनी बनाऊ चिज जुन चाहिँ हैन हेतुद्वारा चाहिँ बनी बनाऊ भनेको चिज जति पनि हुन्छ त्यो के हो त भन्दाखेरि त्यसको कारणले दुःख मात्र हुन्छ, सुख हुँदैन। किनभने त्यो अनित्यको क्षेत्रभित्र पर्छ, दुःखको क्षेत्रभित्र पर्छ। र यो संस्कृत धर्म होइन, यो संस्कृत धर्म भएको कारणले यसरी भएको हो। र हामीले अगाडि एकपटक भनिसकेका छौं, यो बनी बनाऊ चिजलाई संस्कृत भन्छ भने यो बनी बनाऊ नभएको चिज, उत्पन्न नै नहुने चिज होइन, कुनै हेतुद्वारा नै निर्मित नहुने चिज, यसलाई चाहिँ असंस्कृत भनेर भनिन्छ। र असंस्कृत धातुको कुरा गर्दाखेरि निर्वाणलाई असंस्कृत धातु भनेर भनिन्छ र आकाश भनेको पनि असंस्कृत हो भनेर भनिन्छ। त्यसकारण अब संस्कारको कुरा गर्दाखेरि यी विभिन्न अर्थमा चाहिँ प्रयोग भइरहेको हामी देख्छौँ हैन। अब यो एक किसिमले चाहिँ हामीले संस्कारलाई चालचलनको रूपमा पनि लिएको हुन्छ। यसको त संस्कारै राम्रो छैन हैन। यो संस्कार चाहिँ राम्रो नभएको यो विभिन्न चाहिँ हैन यो समुदाय अन्तर्गतको हो भन्ना साथै सुसंस्कृत नभएको अर्थमा पनि यो संस्कारलाई चाहिँ प्रयोग गरिन्छ। तर अब हामीले अभिधर्म यो प्रतीति समुत्पादमा अविद्याको कारणले संस्कार हुन्छ भनेर भन्यो भने त्यसको अर्थ अलिकति गम्भीर रूपमा हामीले बुझ्नु पर्ने हुन्छ। अविद्या पच्चय संस्कार, अविद्या मोह होइन, अनभिज्ञताको कारणले हामीले संस्कार बनाउँछौँ भनेपछि यो के हो त भने अब ध्यान गुरुहरूको कुरा सुन्दाखेरि उनीहरूकै कुराको आधारमा के हो त भन्दाखेरि हामीले जति पनि कुशल अकुशल भनेर जुन चाहिँ हामीले चाहिँ एउटा हैन कर्म गर्छौं अथवा संस्कार बनाउँछौं, कुशल किन हुन्छ अकुशल किन हुन्छ त भन्दाखेरि त्यो अविद्याको कारणले हुन्छ हैन। अविद्याको कारणले जुनसुकै परिस्थिति प्रति पनि हामी चाहिँ प्रतिक्रिया गर्छौं, प्रतिक्रिया गरेपछि हाम्रो संस्कार बन्ने हो हैन। प्रतिक्रिया गरेपछि हाम्रो चित्तमा एउटा चाहिँ संस्करण सुरु हुन्छ, रियाक्सन गर्न साथै हाम्रो चित्तमा एउटा गाँठो बस्छ र त्यो नै चाहिँ के हो त भन्दाखेरि यो हाम्रो निरन्तर रूपमा हाम्रो पछि पछि लाग्ने चाहिँ कर्म बन्ने हो। त्यसकारण कर्म संस्कारको कुरा पनि यहाँ आउँछ। त्यसकारण अविद्याको प्रतिले संस्कार बन्नु भनेको मतलब चाहिँ हैन अविद्या मोहको कारणले, होश नभएको कारणले हामीले विभिन्न किसिमका चाहिँ काय संस्कार, काय कर्म, वची कर्म, मनोकर्मको रूपमा जुन गरिरहेका हुन्छौँ त्यही नै एक किसिमले संस्कार हो भन्ने हिसाबले पनि भनिरहेको चाहिन्छ। र संखारं परमं दुःखं भनेर चाहिँ हैन एउटा हिसाबले चाहिँ जति पनि बनी बनाऊ चिज चाहिँ छ त्यो पनि दुःखको कारण हो भने हामीले जुन चाहिँ बनाइरहेको अकुशल संस्कार हामीले चाहिँ हैन निरन्तर रूपमा हामीले बोकिरहेका छौं, हाम्रो जीवनमा हामीले बोकिरहेको संस्कारको भारी छ भनेपछि यो जुन चाहिँ अकुशल कर्मको कारणले विभिन्न किसिमको चाहिँ हामीले हैन परिस्थिति सामना गर्नुपर्ने हो, यो संस्कारको कारणले नै हो भने यो जुन चाहिँ बोकिरहेको हामीले जुन एउटा चाहिँ बोकिरहेको चिज हो यो पनि के हो त भन्दाखेरि यो संस्कार भएको हुनाले संखारं परमं दुःखं हैन। यो जुन अकुशल कर्मको जुन चाहिँ हामीले संस्कार बोकिरहेका छौं त्यो पनि एउटा चाहिँ ठुलो हाम्रो लागि चाहिँ त भन्दाखेरि परम दुःखको कारण हो। दुःखलाई चाहिँ एकदमै विभिन्न किसिमले डिफाइन गर्दा गर्दै संखारं परमं दुःखं भनेर भन्न साथै बनी बनाऊ चिज पनि हैन एउटा चाहिँ दुःख हो भने हामीले जुन क्यारी गरिरहेको, हामीले बोकिरहेको जुन कुशल अकुशलको जुन चाहिँ एउटा हैन
कर्म संस्कार हो त्यो पनि के हो त भन्दाखेरि विशेष गरेर हैन हाम्रो लागि दुःखको कारण हुन जान्छ। अकुशल कर्मको कारणले हामीले विभिन्न किसिमको चाहिँ नराम्रो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ भने त्यो हिसाबले पनि के हो त हामीले चाहिँ यो संस्कारलाई चाहिँ परम दुःखको रूपमा लिइरहेका हुन्छौँ, दुःखको कारकको रूपमा हुन्छन्। हामीले यो जीवनमा केही नराम्रो गरिरहेका हुँदैनौँ हैन, हाम्रो जीवन स्वच्छ छ, हामीले कसैलाई चाहिँ नराम्रो गरिरहेका छैनौँ, तर पनि हाम्रो जीवनमा विभिन्न विपत्तिहरू आइपर्छन्, विभिन्न चाहिँ दुःख कष्टहरू भोगिरहनु पर्ने कारण के हो त भन्दाखेरि यो चाहिँ के हो त संस्कारको कारणले, हामीले जुन चाहिँ एकुमुलेटेड गरिरहेको संस्कारको कारणले हो भनेर यसरी चाहिँ यसले विश्लेषण गर्ने चाहिँ गरेको चाहिँ छ। त्यसकारण संस्कार एउटा पञ्चस्कन्धको एउटा चाहिँ के हो त चेतसिक हो, नाम मध्येको एउटा चेतसिक हो। यसमा 50 वटा चाहिँ विषयवस्तु हुन्छ हैन। यो अब यसमा राम्रो र नराम्रो संस्कारको रूपमा पनि यसरी चाहिँ डिफाइन गरेको छ भने संखार परमं दुःखं भनेर बुद्धले भन्नुभएको चाहिँ छ। अविद्यापचय संखार भनेर भन्नुभएको चाहिँ छ। सभ्य संखार अनिच्चाति भनेर भन्नुभएको चाहिँ छ। यसको हिसाबले गर्दाखेरि संस्कारको विभिन्न अर्थहरू लाग्ने गरे तापनि अन्तमा के हो त भन्दाखेरि हामीले चाहिँ एकुमुलेट गरेको, हामीले चाहिँ जुन संग्रह गरेको कर्मको चाहिँ जुन एउटा चाहिँ बोझ हो त्यो पनि एउटा संस्कारको रूपमा हामीले अब संस्कारको कुरा गर्दाखेरि अब फेरि अर्को पाटोमा संस्कार 3 प्रकारका छन् भन्ने किसिमले डिफाइन गरेको चाहिँ छ हैन। एउटा के हो त भन्दाखेरि काय संस्कार, अर्को वची संस्कार र अर्को मनो संस्कार हैन। यो कुरा चाहिँ एउटा मिलिन्द प्रश्नमा पनि यो कुरा चाहिँ समावेश छ। श्वास प्रश्वास भनेको काय संस्कार हो हैन, वितर्क विचार भनेको वची संस्कार हुन् र संज्ञा र वेदना मनोसंस्कारको रूपमा उल्लेख छ। त्यसकारण के हो त श्वास प्रश्वास काय संस्कार, वितर्क विचार वची संस्कार, संज्ञा र वेदना मनोसंस्कारको रूपमा उल्लेख छ। अब श्वास प्रश्वास भनेपछि श्वास जुन चाहिँ हामीले नियमित रूपमा श्वास तान्छौँ श्वास छाड्छौँ यो भनेको काय संस्कार हो। वितर्क कुनै हैन कुरा उठ्यो त्यो वितर्क भयो, त्यो कुरालाई चाहिँ विश्लेषण गर्ने काम गर्यो विचार भयो हैन, त्यो वितर्क विचार भयो। संज्ञा भन्ना साथै पहिचान गर्ने हैन, आइडेन्टिफाई गर्ने र वेदना भन्ना साथै के हो त अनुभूति गर्ने। अब यहाँ कुरा चाहिँ के छ भन्दाखेरि संस्कारको कुरा गरिरहेका छौं तर संज्ञा र वेदना त के हो त भन्दाखेरि यो संस्कार भित्र त आउने चिज त होइन, तर पनि संस्कार अन्तर्गतै यसलाई मनोसंस्कारको रूपमा उल्लेख छ। किनभने अब नामको कुरा गर्दाखेरि वेदना संज्ञा संस्कार भनिन्छ हैन। वेदनाको बारेमा हामीले कुरा गरिसक्यौं, संज्ञाको बारेमा कुरा गरिसक्यौं, तर संस्कारको कुरा गर्दाखेरि पनि वेदना र संज्ञालाई मनोसंस्कारको रूपमा यसरी लिएको चाहिँ छ। त्यसमा संस्कार स्कन्धमा प्रकट हुने महत्त्वपूर्ण धर्मको रूपमा यो चेतनालाई लिन्छ। एउटा महत्त्वपूर्ण कुरा के हो त चेतना, र चेतना भन्ना साथै एउटा इन्टेन्सन हैन। यो चेतनालाई चाहिँ नै चाहिँ कर्मको रूपमा लिइन्छ। बुद्धको शिक्षामा चेतना अहं वदामि कर्म, जुन चाहिँ हामीले कार्य गर्दाखेरि चेतनापूर्वक गरेको हो कि होइन, नियतपूर्वक गरेको हो कि होइन, त्यो आधारमा के हो त भन्दाखेरि हामीले यो चाहिँ हैन यो चेतनाको यसलाई नै कर्मको रूपमा हामीले लिने गरेका हुन्छौँ। र जसरी भए पनि अब संस्कारको चाहिँ यो पुस्तकमा शोधन गर्ने, प्रबन्ध गर्ने आदि इत्यादिलाई चाहिँ संस्कारको रूपमा लिने भन्ने कुरा त भइहाल्यो। त्यसैले यसको 3 प्रकारको कुरा चाहिँ यसरी उल्लेख चाहिँ छ। अब अर्को पाटोमा अब यहाँ हाम्रो चाहिँ 4 वटा कुराको बारेमा यहाँ विश्लेषण भइरहेको चाहिँ छ। चित्त चेतसिक हैन, अनि संस्कार र स्कन्धको कुरा। अनि अब यसमा फेरि अर्को एउटा विषयवस्तु चाहिँ को बारेमा वर्णन गर्ने काम गरेको चाहिँ छ। नित्य आत्मा नभए पनि चिन्तन मनन प्रयत्न उद्योग हुन्छ। आत्मा भन्ने चाहिँ छैन भनेपछि हामीले चाहिँ उद्योग गर्ने काम र पुरुषार्थ गर्ने काम, प्रयत्न गर्ने काम त आवश्यक छैन कि भन्ने किसिमले मानिसहरूले भन्छ। नित्य आत्मा छँदै छैन, परिवर्तनशील चित्त मात्र छ भने
हैन। प्रयत्न उद्योग गर्ने अथवा इफोर्ट गर्ने किन हो, किन आवश्यक भयो भन्ने किसिमले प्रश्न उठाउनेलाई चाहिँ जवाब दिने काम चाहिँ गरेको चाहिन्छ। यस अन्तर्गत के हो त भन्दाखेरि यो 6 वटा कुरा चाहिँ जुन चाहिँ 6 वटा धातुहरू चाहिँ को बारेमा वर्णन गरेको छ र त्यो 6 वटा धातुहरूको आधारमा हामीले चाहिँ नित्य आत्मा नभए पनि चिन्तन मनन उद्योग चाहिँ हुन्छ भनेर भन्न खोजेको छ। अब जस्तै चाहिँ के हो त भने कसैले अब नित्य आत्मा नभएपछि आफूले गर्नुपर्ने कृत्य पनि केही छैन हैन। चित्त त के हो त मतलब चाहिँ आफ्नो अधीनमा हुँदैन अथवा चाहिँ के हो त भन्दाखेरि निरन्तर रूपमा परिवर्तन भइरहने भन्ने किसिमले यसलाई चाहिँ डिफाइन गरेर नित्य आत्मा नभएपछि आफूले गर्नुपर्ने कृत्य पनि छैन, अरूले गर्ने कृत्य पनि छैन भनेर सोच्छन् हैन। तर बुद्धवादमा यो विचारलाई समर्थन गरेको चाहिँ छैन। 6 प्रकारका धातुहरूको कारणले आफूले गर्नुपर्ने कृत्य पनि रहेको र अरूले गर्नुपर्ने कृत्य पनि रहेको स्पष्ट पारेको चाहिन्छ। मतलब चाहिँ आत्मा नभएपछि हाम्रो चाहिँ केही चाहिँ अधिकार हुने भएन भनेपछि हामीले किन उद्योग गर्ने, किन इफोर्ट गर्ने भन्ने कुरा चाहिँ एउटा अन्तको कुरा हो। हामीले चित्त निरन्तर रूपमा परिवर्तन भइरहने चित्त हामीले चाहिँ अगाडि लाँदै पनि हामीले 6 किसिमको कृत्य 6 वटा धातुहरूबाट चाहिँ हामीले चाहिँ के हो त विभिन्न किसिमको प्रयत्न गर्न सकिन्छ। हाम्रो चित्तको स्वभावमा चाहिँ यो अन्तर्निहित हुन्छ भनेर यहाँ चाहिँ 6 वटा धातुको कुरा गरेको चाहिँ छ हैन। यसमा चाहिँ आरब्ध धातु भनेर उद्योग गर्ने स्वभाव हैन, यो कसैको चाहिँ यो आरब्ध धातु हुन्छ, उद्योग गर्ने स्वभाव हुन्छ। निक्कम धातु भनेर अल्छीपनबाट निष्कासित हुने स्वभाव, अल्छीबाट चाहिँ टाढा हुने स्वभाव। त्यस्तै अब अल्छी नभइकन एकदमै एक किसिमले जागरुक हुने स्वभाव भन्नु पर्यो। परकम्म धातु भन्नाले एकदमै लगातारै उद्योग गर्ने स्वभाव। ठाम धातु भन्न साथै शक्ति सामर्थ्य देखाउने स्वभाव। थिति धातु भन्न साथै स्थिर स्वभाव हैन। उपकम्म धातु भन्न साथै अत्याधिक उद्योग गर्ने स्वभाव धातु भनेर यो चित्तसँग चाहिँ सम्बन्धित चाहिँ यो विषय चाहिँ भइरहेको हुन्छ। त्यसकारण चाहिँ निरन्तर रूपमा परिवर्तनशील यो चित्तमा पनि यो उद्योग गर्ने स्वभाव चाहिँ हुन्छ। अल्छीपनाबाट निष्कासित हुने स्वभाव हुन्छ, लगातार उद्योग गर्ने स्वभाव हुन्छ, शक्ति सामर्थ्यको स्वभाव प्रदर्शन गर्ने स्वभाव हुन्छ, स्थिर स्वभाव पनि हुन सक्छ, अत्याधिक उद्योग गर्ने स्वभाव धातु पनि हुन सक्छ भनेर यो जुन चाहिँ एउटा रिजिड रूपमा नभएको आत्मा नभए तापनि यो फ्लेक्सिबल अर्को शब्दमा भन्नु पर्यो भने निरन्तर रूपमा परिवर्तित यो चित्तमा पनि यी धातुहरूले हामीलाई चाहिँ के हो त इफोर्ट गराउँछ, प्रयत्न गराउँछ हैन। अब प्रयत्नको कुरा गर्दाखेरि त हामीले हैन आर्य अष्टाङ्गिक मार्गमा इफोर्टको कुरा आउँछ अथवा चाहिँ व्यायामको कुरा आउँछ हैन। सम्यक व्यायाममा हाम्रो चाहिँ कस्तो किसिमले हामीले व्यायाम गर्नुपर्छ त मानसिक रूपमा भन्दाखेरि अकुशल कर्म यदि उत्पन्न भइरहेको छैन भने उत्पन्न नै नगर्ने त्यस्तो किसिमको प्रयत्न गर्नुपर्छ हैन। उत्पन्न मतलब उत्पन्न नभएको अकुशल कर्म उत्पन्न नै नगर्ने, उत्पन्न भइसकेको यदि अकुशल कर्म छ भने त्यसलाई प्रहार गर्ने हैन। उत्पन्न भइसकेको कुशल उत्पन्न नभएको कुशललाई उत्पन्न गर्ने र उत्पन्न भएको भइसकेको कुशललाई अभिवृद्धि गर्ने, 4 वटा जुन कुरा चाहिँ छ यो अभिवृद्धि गर्ने हैन। राम्रो चिजलाई अभिवृद्धि गर्ने, नराम्रो चिजलाई प्रहार गर्ने हैन। उत्पन्न नभएको नराम्रो चिजलाई चाहिँ उत्पन्नै नगर्ने, उत्पन्न भएको हैन उत्पन्न चाहिँ भइसकेको अथवा उत्पन्न हुन बाँकी कुशल कर्म भए उत्पन्न गर्ने भनेर यो जुन चाहिँ एउटा चाहिँ सम्यक व्यायामको कुरा चाहिँ छ यसलाई यो जुन चाहिँ यो 6 वटा धातुसँग रिलेट गर्न सकिन्छ हैन। उद्योग गर्ने स्वभावसँग चाहिँ रिलेट गर्न सकिन्छ हैन। अल्छीपनाबाट निष्कासित हुने स्वभाव योसँग रिलेट गर्न सकिन्छ।
यसरी चाहिँ के हो त सम्यक व्यायामको कुरा पनि यहाँ चाहिँ हामीले रिलेट गर्न सक्छौं भनेर भन्न खोजिया हो। मूल रूपमा नित्य आत्मा भनेर नभएपछि मानिसहरूले अब त केही गर्नु पर्दैन, हामीले कुनै किसिमको प्रयत्न गर्नु पर्दैन, जे हुन्छ होइन आफै हुन्छ भन्ने यस्तो किसिमको जुन एउटा धारणा राख्छन् त्यो होइन। त्यो धारणा राख्नु पनि एउटा अन्त हो। हामीले प्रयत्न गरेर हामीले चाहिँ होइन आफ्नो जुन चाहिँ एउटा होइन आफ्नो भविष्य आफै नै बनाउन सक्छौं भन्ने किसिमको कुरा चाहिँ यहाँ भन्न खोजेको हो, चाहिँ मतलब चाहिँ यो क्लियर गर्न खोजेको हो। त्यसकारण बुद्धवादमा प्रयत्नलाई विशेष महत्त्व दिएको चाहिँ छ हैन। प्रयत्न भन्ना साथै यो इफोर्टको कुरा भयो हैन। विशेष गरेर वीर्य भनेर शब्द चाहिँ प्रयोग भएको चाहिँ छ। व्यायाम अघि मैले भने जस्तै व्यायामको कुरा चाहिँ छ, प्रधानको कुरा चाहिँ छ, पराक्रमको कुरा चाहिँ छ। यी सबै के हो त भन्दाखेरि प्रयत्न नै हुन्। प्रयत्न गर्ने काममा बुद्धले धेरै चाहिँ किसिमले चाहिँ के हो त मानिसहरूलाई प्रयत्न गरे के त एक किसिमले इन्स्पायर गरेको चाहिँ छ, गर्नुपर्छ भनेर प्रेरणा दिनुभएको चाहिँ छ। वीर्य, व्यायाम, प्रधान, पराक्रम आदि शब्दहरूको अर्थ प्रयत्न नै हुन्। अब सप्त बोध्यङ्ग हैन 7 वटा बोध्यङ्गको कुरा भयो, 5 वटा बल भयो। आर्य अष्टाङ्गिक मार्गमा वीर्य गुणधर्म बार बार देखा पर्छन् हैन। सती सम्बोधङ्ग देखि लिएर चाहिँ हैन अब हामीले चाहिँ बोजङ्ग सूत्रको पाठ गर्दाखेरि 7 वटा बोजङ्गको कुरा आउँछ हैन। त्यसकारण वीर्य सम्बोधङ्ग यस्तो किसिमले अब हैन उपेक्षा सम्बोधङ्ग संगमको कुरामा चाहिँ 7 वटा बोध्यङ्गमा पनि वीर्यको कुरा हुन्छ। 5 वटा बलमा पनि के हो त वीर्यको अथवा चाहिँ उत्साहको कुरा हुन्छ। आर्य अष्टाङ्गिक मार्गमा पनि अब सम्यक जुन व्यायामको कुरा हो त्यो पनि वीर्यको कुरा नै हो, बार बार चाहिँ देखा परिरहेको चाहिँ छ। त्यसकारण बुद्धवादमा उल्लेख भएको वीर्य सामान्य नभई अति तीव्रतर प्रकारको वीर्य भएको तथ्य स्पष्ट छ। त्यसकारण चाहिँ एकदमै प्रयास गर्ने कुरा चाहिँ बुद्धले हैन सिकाउनुहुन्छ। त्यतिकै हलुका रूपले प्रयास गरेर हामीले आफ्नो गन्तव्यमा पुग्नु गाह्रो हुन्छ। त्यसकारण चाहिँ प्रयास, निरन्तर प्रयास गरेपछि मात्र हामी आफ्नो एउटा चाहिँ उद्देश्यमा पुग्न सफल हुन्छ भनेर एउटा सामान्य वीर्य मात्र नभई तीव्रतर प्रकारको वीर्यको बारेमा बुद्धले भन्नुभएको चाहिँ छ हैन। अब 10 पारमिताको कुरा गर्दाखेरि बुद्धले चाहिँ हैन कस्तो किसिमको उत्साह गर्नुभयो विभिन्न जातकमा यो कुरा हामीलाई थाहा छ। त्यसकारण चाहिँ के हो त भन्दाखेरि सामान्य प्रकारले वीर्यले त मार्गफल त के सामान्य प्रकारको होइन, अब यो सामान्य रूपमा मात्र गरेको वीर्यले मार्गफल त के शान्ति धर्म मात्रलाई पनि आचरण गर्न सकिँदैन। शान्ति भन्ने चिज एउटा जुन पारमिता जुन चाहिँ हो हैन, जुनसुकै परिस्थितिमा पनि एउटा अकोपनीय हुने स्वभावलाई शान्ति भनिन्छ भने सामान्य प्रकारले मात्र मानिसहरूले वीर्यको अभ्यास गर्यो भने शान्ति धर्मलाई पनि प्राप्त गर्न सकिँदैन भन्ने मार्गफलको त के भन्न खोजेको हो। त्यसकारण चाहिँ एकदम सामान्य प्रकारले मात्र गरेर पुग्दैन, अलिकति मेहनतै गर्नुपर्छ हैन। अब बुद्धले जुन चाहिँ एउटा बुद्धत्व प्राप्त गर्नको लागि चतुरङ्गीन अधिष्ठान गर्नुभयो हैन, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले चाहिँ कुनै पनि कुशल सम्पादन गर्ने क्रममा हैन एउटा चाहिँ हलुका मनले मात्र गरेर पुग्दैन। यसको लागि चाहिँ हामीले एकदमै जीवनलाई नै चाहिँ एउटा सशक्त रूपमा हामीले न्यौछावर गर्नुपर्छ भन्ने किसिमको सन्देश चाहिँ दिएको हुन्छ। पर हैन हाम्रो चाहिँ जन्मान्तरदेखि हाम्रो चित्तमा भइरहेका यी कसिङ्गरहरू जुन चाहिँ मेटाउनको लागि त्यत्तिकै सजिलो चाहिँ छैन। त्यसको लागि चाहिँ एकदमै वीर्यको एकदमै आवश्यकता चाहिँ छ। अनि एउटा चाहिँ अब धम्मपदमा यो कुरा पनि छ हैन, बारी जो थले खेतो उकमुक त उपतो हरि फन्दन दिदङ चित्तङ मारध्यय पहातवे हैन। अब जसरी चाहिँ यो जुन अब पानीमा भएको माछा यसलाई चाहिँ अब पानीबाट छिकेर हैन बालुवाको रासमा भनौँ अब चाहिँ नदीको किनारमा त्यहाँ राख्यो भने पानीको अभावमा जसरी छटपटिन्छ त्यस्तै किसिमले यो जुन चाहिँ यो एकदमै क्लेशयुक्त चित्त
जुन हामीले चाहिँ होइन अब दमन नगरेको यो चित्तलाई चाहिँ होइन दमन गर्ने बेलामा र यसलाई चाहिँ एउटा ट्रेन गर्ने क्रममा त्यसरी नै छटपटिन्छ रे। त्यसकारण चाहिँ अब अलिकति छटपटाउन साथै अब त भयो, अब म गर्दिनँ भनेर यसरी छोडेर गयो भने त्यो चाहिँ के हो त, त्यसको चाहिँ जुन एउटा अलक्ष्य हो कहिले पनि पुग्न नसक्ने हुन्छ। त्यसकारण यहाँ भन्न खोजेको के हो त भन्दाखेरि प्रयत्न एकदमै महत्त्वपूर्ण चाहिन्छ। प्रयत्न नगरिकन हुँदैन। वीर्य शब्द बुद्ध शासनमा बुद्धको शिक्षामा धेरै महत्त्वपूर्ण चाहिन्छ। हामीले शील पालनलाई मात्र गर्न खोज्यो भने पनि त्यसको लागि कति वीर्य चाहिन्छ। समाधिको लागि त त्योभन्दा बढी वीर्य चाहिन्छ र प्रज्ञा प्राप्तिको लागि त झनै चाहिन्छ। त्यसकारण एकदम मनलाई चाहिँ एकदमै सशक्त बनाउने, मनलाई एकदम उत्साहपूर्वक चाहिँ राख्ने, त्यसको लागि चाहिँ के हो त होइन वीर्यको आवश्यकता हुन्छ। र हामीले सुनेका छौँ, हामीले चाहिँ होइन अब विभिन्न धार्मिक ग्रन्थमा सुनेका छौँ बुद्ध हुनको लागि चाहिँ 3 किसिमले हुन सकिन्छ भनेर भनिन्छ होइन, श्रद्धाधिक, वीर्याधिक र प्रज्ञाधिक होइन। यो श्रद्धा, वीर्य र प्रज्ञा यो 3वटा कारणले बुद्ध हुन्छ रे। अधिक श्रद्धाको चाहिँ धेरै चाहिँ होइन मेहनत गरेर श्रद्धाको आधारमा पनि बुद्ध हुनेहरू चाहिन्छन्। वीर्यलाई बढाएर पनि बुद्ध हुनेहरू चाहिन्छन्। प्रज्ञालाई बढाएर पनि बुद्ध हुनेहरू छन्। तर हाम्रो शाक्यमुनि बुद्धको कुरा गर्ने हो भने उहाँ चाहिँ पञ्याधिक, प्रज्ञा अधिक बुद्ध हुनुहुन्छ होइन। उहाँ प्रज्ञाको कुराको आधारमा उहाँ चाहिँ बुद्ध हुनुभएको। तर त्यो मात्र होइन, वीर्याधिक बुद्ध पनि चाहिन्छ भनेर चाहिँ हामीलाई चाहिँ यो पाली साहित्यमा र बौद्ध साहित्यमा भन्ने गरेको चाहिन्छ। त्यसकारण वीर्यलाई दृढ पार्ने वा मनोवृत्तिलाई दृढ पार्ने चेतनालाई स्कन्धको रूपमा नभइकन एउटा चेतसिकको रूपमा मात्र उल्लेख गरेको कारणले यसलाई आत्मवादीहरूले गलत तरिकाले लिए जस्तै नलियोस् भन्ने कारण यो चाहिँ के हो त विश्लेषण भएको भनेर भन्न सकिन्छ होइन। चेतना, चिन्तन, मनन आदि भनेको के हो त भन्दाखेरि यो एउटा चाहिँ मानसिक धर्मको रूपमा सबभन्दा पहिला उत्पत्ति भए तापनि यो मानसिक शक्ति हो होइन। सामर्थ्य यो विभिन्न सामर्थ्यहरूको मूल धर्महरू अन्तर्गत यो पर्छन्। यो एक प्रकारको क्रियाकलाप हो। यो प्रधान हुनुमा अन्य चैतसिकहरूको उपकारको कारणले हो भनेर यसरी प्रधान पूर्वगामी जुन चाहिँ चेतना जुन चाहिँ छ यो चेतना पनि यो मानसिक सत्य हो। तर यसको लागि चाहिँ के हो त अन्य चेतसिकहरूको विभिन्न चाहिँ के हो त सहयोग चाहिन्छ भनेर यहाँ चेतनाको कुरा चाहिँ यहाँ के हो त वीर्यसँग चेतना सम्बन्धित गरेर यो चेतनाको लागि विभिन्न अरू उपकारक धर्महरूको आवश्यकता छ भनेर यो चाहिँ वर्णन गरिएको छ भनेर हामीले भन्न सक्छौँ। अब यो चेतना जुन चाहिँ अब चेतनालाई चाहिँ उपकार कसरी गर्छ त? चेतना नभइकन कर्म बन्दैन हैन। चेतनालाई चाहिँ कसले उपकार गर्छ अथवा कसले सहारा दिन्छ त भन्ने कुरा पनि यहाँ एउटा चाहिँ विषयको रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ छ। अब एउटा चाहिँ हामीले अघि चाहिँ भने प्रज्ञाको कुरा गरेँ, श्रद्धाको कुरा गरेँ, वीर्यको कुरा गरेँ हैन। त्यसकारण यो प्रज्ञा बुद्धवादमा ज्ञानद्वारा निरीक्षण र परिमार्जन गर्ने प्रज्ञा मात्र नभई विश्वास र प्रसन्नतालाई उत्पन्न गराउने श्रद्धाको पनि महत्त्वपूर्ण स्थान छ। श्रद्धा हैन, यहाँ के हो त भन्दाखेरि हामीले अब प्रज्ञाको कुरा, वीर्यको कुरा बाहेक श्रद्धा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो कुरा कहाँसँग सम्बन्धित भइरहेको? संस्कारबाट आइरहेको कुरा है। संस्कारमा 50 वटा संस्कार मध्ये चाहिँ श्रद्धा पनि एउटा संस्कारको कुरा हो। त्यसकारण चाहिँ श्रद्धा भन्ना साथै के हो त भन्दाखेरि मनमा प्रसन्नता उत्पत्ति गर्ने। हामीले वीर्य गर्नको लागि प्रज्ञालाई चाहिँ हामीले हाम्रो मनमा उत्पत्ति गर्नको लागि सबभन्दा पहिला आवश्यक कुरा के हो त भन्दाखेरि श्रद्धा। श्रद्धा अथवा चाहिँ चित्तलाई प्रसन्न गर्ने अथवा कुनै कार्य गर्नको लागि जुन एउटा चाहिँ हामीलाई गति चाहिन्छ त्यो गति दिने काम चाहिँ श्रद्धाले गर्छ। श्रद्धा नहुँदो हो त हामीले कुनै पनि काम चाहिँ सुरु गर्न सकिँदैन हैन। जसको चाहिँ अब फर एक्जाम्पल धानप्रति श्रद्धा छ भने उसले रोपाइँ गर्नु पर्यो। त्यस्तै अब
हामीले चाहिँ के हो त भन्दाखेरि कुशल कर्म गर्नु पर्यो भने त्यसको लागि पहिला श्रद्धा त चाहियो नि। त्यहाँ श्रद्धाले चाहिँ के हो त चित्तलाई सबभन्दा पहिला निर्मल बनाउने काम गर्ने क्रममा सबभन्दा पहिला प्रसन्न पार्ने काम गर्छ। श्रद्धाले प्रसन्नता, कुनै काम गर्नको लागि प्रसन्नता जुन हो त्यसलाई श्रद्धा भनेर भनिन्छ हैन। ठुलो आकांक्षा ल्याउने, म यो गर्छु नै भनेर भन्ने, यो चाहिँ फोर्स कहाँबाट मनमा आउँछ त भन्दाखेरि श्रद्धाबाट आउँछ। अनि त्यसकारण चाहिँ श्रद्धा पनि एउटा महत्त्वपूर्ण विषय वस्तु हो, अथवा यो जुन चाहिँ संस्कार अन्तर्गत आउने विषय भएकोले श्रद्धाको पनि एउटा चाहिँ अब अर्को शब्दमा भन्नु पर्यो भने अब हैन चेतसिकको रूपमा जुन चाहिँ 52 वटा चेतसिकमा यो 54 चेतसिकको रूपमा सायद चाहिँ यो श्रद्धा आउँछ हैन। यो श्रद्धाले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ सहयोग गरिरहेको हुन्छ। यसलाई अब हामीले चाहिँ विश्लेषण गर्ने हो भने यो सप्त सत्पुरुष धनमा सबभन्दा पहिलो धन हैन 60 वटा धन छ आध्यात्मिक धनको रूपमा, र यो चाहिँ श्रद्धा भनेको पहिलो धन हो। श्रद्धा युक्त भएर चाहिँ दिएको दानको चाहिँ धेरै महत्त्व हुन्छ। श्रद्धा हैन सँग चाहिँ सम्मिलित भएको कुशल कर्म झन् महत्त्वपूर्ण हुन्छ। विशेष गरेर हैन श्रद्धाको कति महत्त्व छ भन्ने कुरालाई चाहिँ अब विवरण गर्ने क्रममा हैन कुनै विषय वस्तु दान दिँदाखेरि त्यो दानको चाहिँ दान कति महत्त्वपूर्ण हुन्छ, कसरी महत्त्वपूर्ण हुन्छ भन्दाखेरि त्यो दानको मूल्यको हिसाबले होइन, दान दिने वस्तुको मूल्यको हिसाबले होइन हैन। अब कसैले चाहिँ अब 100 रुपैयाँ जाने चिज चाहिँ दान दियोला, कसैले लाख रुपैयाँ दिने चिज चाहिँ लाख रुपैयाँ जाने वस्तु दान दिएला। तर यहाँ चाहिँ सरसर्ती हेर्दाखेरि ठुलो दान कसलाई भन्ने त भन्दाखेरि जसले चाहिँ लाख रुपैयाँ दिएको सामान दिन्छ उसलाई चाहिँ ठुलो दान भनेर भन्ने गरिन्छ होइन। तर सामान्य हिसाबमा यसरी देखिए तापनि बुद्धको शिक्षाको हिसाबमा भन्ने हो भने जसको मनमा श्रद्धा छ त्यो श्रद्धा जति बढी चाहिन्छ त्यो बढी श्रद्धा अथवा श्रद्धा अत्यधिक भएको कारणले दिएको दान चाहिँ यदि त्यसको मूल्य कम भए पनि त्यसको चाहिँ महत्त्व हुन्छ हैन। अब हामीलाई थाहा छ अशोक महाराजको पहिलो जन्ममा अशोकले चाहिँ हैन अब एकजना चाहिँ एउटा श्रमणलाई दान दिएको थियो। त्यो दान चाहिँ के हो त भन्दाखेरि ठुलो दान दिएको कारणले उसले चाहिँ हैन यो पृथ्वीमा चक्रवर्ती राजा हुन पाएको भनेर भनेको हो। अब यो ठुलो भनेको चिज त केही चाहिँ महत्त्व नभएको चिज हैन, महत्त्वहीन चिज हो नि सामान्यतया। तर चाहिँ अब त्यहाँ श्रमण आइरहेको अथवा चाहिँ हैन अब त्यहाँ आइरहेको बेलामा यो जुन अशोक आफ्नो पूर्व जन्ममा खेलिरहेको र उसको मनमा अपार श्रद्धा उत्पत्ति भएर केही दिउँ जस्तो लाग्यो, केही दिउँ भन्ने जस्तो लाग्यो। तर आफ्नो हातमा केही छैन, ठुलोमा खेलिरहेको ठुलै दान दिएको थियो हैन। त्यो ठुलो दान दिएको कारणले त्यो श्रद्धायुक्त भएर दिएको कारणले त्यो चित्तमा जुन श्रद्धाको कारणले उसको चाहिँ के हो त एउटा कुशल संस्कार सम्पन्न कुशल चाहिँ उसले चाहिँ कर्म उसले चाहिँ के हो त संग्रह गर्न पुग्यो र ऊ चाहिँ चक्रवर्ती राजा भयो भनेर भनिन्छ। त्यसकारण चाहिँ यो चेतनालाई चाहिँ उपकार कसले गर्छ त भन्दा साथै श्रद्धाले गर्छ भन्ने किसिमले चेतना जुन नियतको कुरा हो त्यसमा श्रद्धा प्रसन्नता हैन एउटा चाहिँ आकांक्षालाई चाहिँ हैन साथमा राख्न सक्यो भने त्यो चाहिँ के हो त अझ चाहिँ सर्वोत्तम हुन्छ भन्ने किसिमले भन्ने काम हो भन्ने गरेको छ। र विशेष गरेर प्रज्ञा र श्रद्धामा चाहिँ जसले प्रज्ञा प्राप्त गर्ने हो उसको मनमा श्रद्धा पनि एकदमै आवश्यक चाहिन्छ। श्रद्धा नभइकन प्रज्ञाको प्राप्ति हुँदैन। त्यसकारण जो प्रज्ञाको मुमुक्षु छ, प्रज्ञाको बारेमा चाहिँ हैन प्रज्ञा प्राप्त गर्ने एउटा चाहिँ उसको चाहिँ लक्ष्य छ भने उसले श्रद्धा अभिवृद्धि गर्नुपर्छ। तर श्रद्धा भनेर चाहिँ होइन, अब यहाँ हामीले यो कुरालाई पनि विचार गर्नुपर्छ कि अन्धश्रद्धा होइन। अन्धश्रद्धाले फेरि चाहिँ के हो त समस्या ल्याउन सक्छ हैन। त्यसकारण श्रद्धालाई चाहिँ एउटा निश्चित चाहिँ एउटा चाहिँ क्षेत्रभित्र राख्नुपर्छ भन्ने किसिमको कुरा पनि चाहिन्छ। मनलाई प्रसन्नता, मनमा ठुलो आकांक्षा बढाउने काम चाहिँ हो श्रद्धाको। तर चाहिँ एकदमै अन्धश्रद्धाको रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा हो। अनि अर्को चाहिँ अब धेरै पटक चाहिँ यो विषयवस्तु आइसकेको चाहिँ छ
विज्ञानको सम्बन्धमा विज्ञान अथवा चित्त जुन चाहिँ हो त्यो चित्त के हो आत्मा होइन भन्ने कुरा चाहिँ धेरै पटक आइसकेको चाहिन्छ। यो विज्ञान निरन्तर रूपमा उत्पत्ति र विनाश भइरहने चिज हो। यदि आत्मा हो भने आत्मालाई यदि चाहिँ हामीले डिफाइन गर्ने हो भने अजर अमर नित्य ध्रुव र शाश्वतको कुरा हो। त्यसकारण विज्ञान मात्र हो, आत्मा भन्ने कुरा छैन भन्ने कुरा चाहिँ होइन, अगाडि धेरै अगाडिदेखि हामीले भनिसकेको कुरा यो फेरि एकपटक चाहिँ यहाँ वर्णन गरेको चाहिन्छ। वेदना संज्ञा र संस्कार वेदना संज्ञाहरू एकसाथ उत्पन्न हुन्छन् र एकसाथ अर्काबाट अलगिएर बस्न नसक्ने विषयको रूपमा लिएका छन्। वेदनाले अनुभव गर्ने, संज्ञाले सम्झने र विज्ञानले थाहा पाउने काम एकैसाथ हुन्छन्। त्यसकारण चाहिँ हामीले वेदना संज्ञा संस्कार विज्ञान जुन एउटा नामको चाहिँ विषयवस्तु हो त्यसमा चाहिँ अगाडि पनि हामीले धेरै पटक भनिसके, यसमा चाहिँ के हो त यो जुन विज्ञान अथवा मन यो चाहिँ नै चाहिँ सबै होइन, थोक होइन, यो पनि चाहिँ के हो त भन्दाखेरि अरूहरूको आधारमा नै उत्पत्ति हुने चिज हो। अब यसलाई चाहिँ सहयोग गर्ने कसले गर्छ त भन्दाखेरि वेदनाले संज्ञाले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारण विज्ञानको पनि स्वतन्त्र अस्तित्व छैन। यहाँ स्वतन्त्र अस्तित्व छैन भन्न साथै यो अनत्त हो, अनात्मा हो भनेर हामीले भन्नु पर्यो हैन। वेदनाले अनुभव गर्ने, संज्ञाले सम्झने र विज्ञानले थाहा पाउने काम चाहिँ एकैसाथ हुन्छ रे। त्यसैले एकैसाथ हुने भएको कारणले गर्दाखेरि यसलाई छुट्याउन सकिँदैन। त्यसकारण त्यो हिसाबले विज्ञान आत्मा होइन भनेर भन्न खोजेको हो। विज्ञान मात्र चाहिँ के हो त अजर अमर होइन भनेर भन्न खोजेको हो। अब 4 नाम स्कन्द अथवा चाहिँ अर्को शब्दमा भन्नु पर्यो भने वेदना संज्ञा संस्कार र विज्ञानको सम्बन्धमा आयुष्मान बुद्ध घोषाचार्यले मध्यम निकायको अट्ठकथामा एउटा गंगा नदीको पानीसँग तुलना गरी देखाएको चाहिँ छ। जसरी चाहिँ के हो त भन्दाखेरि नदीहरू संगम पानी लिएर चाहिँ यो चाहिँ फलाना नदीको भनेर चाहिँ भन्न सकिँदैन। त्यसरी नै चाहिँ के हो त नाम स्कन्दलाई चाहिँ भाग गरी छुट्याउन मिल्दैन रे। समुद्रमा सबै पानी आएर चाहिँ समुद्र भयो, तर अब समुद्रमा आइसकेपछि यो चाहिँ गंगाको पानी, यो चाहिँ के हो जमुनाको पानी, यो सरयुको पानी, यो गोदावरीको पानी, यो बागमतीको पानी, यो विष्णुमतीको पानी भनेर जसरी चाहिँ मतलब छुट्याउन सकिँदैन, त्यस्तै किसिमले चाहिँ यो नाम जुन चाहिँ यो वेदना संज्ञा संस्कारलाई छुट्टै चाहिँ अब छुट्याउन मिल्दैन। छुट्याएर चाहिँ स्वतन्त्र अस्तित्व चाहिँ खोज्न सकिँदैन भनेर भन्न खोजिएको हो हैन। अब मिलिन्द्र प्रश्नमा पनि यसको यो सम्बन्धमा एउटा चाहिँ कुरा आउँछ। नागसेन भन्तेले तरकारीमा एकत्रित भइसकेको विभिन्न किसिमको चाहिँ स्वादहरू हुन्छन्, जसरी चाहिँ अमिलो, नुनिलो, पिरो, तितो आदि हैन। विभिन्न किसिमको चाहिँ यो स्वादको जुन चाहिँ छ त्यो स्वादलाई चाहिँ यो तितो एउटा निकालौं, पिरो एउटा निकालौं, नुनिलो एउटा निकालौं भनेर भन्न सकिँदैन नि। तरकारी खाँदाखेरि एकैपटक चाहिँ नुनिलो, पिरो हैन आदि विभिन्न स्वादहरू एकैपटक हामीले अनुभव गर्छौं भने अब त्यसमा चाहिँ के हो त भन्दाखेरि तितो एउटा निकालौं न, अब चाहिँ यो चाहिँ अमिलोलाई निकालौं भनेर भन्न नसकिने जस्तै चाहिँ यो जुन चित्तका विभिन्न नामलाई पनि अलग अलग छुट्याउन सकिन्न भनेर भगवान बुद्धले यो अलग अलग छुट्याउन नसकिएको कुरालाई पनि एउटा चाहिँ किसिमले जुन विवरण दिनुभएको चाहिन्छ हैन। यो वेदना हो, यो संज्ञा हो, यो संस्कार हो भनेर जुन चाहिँ भन्नुभएको चिज चाहिँ छ यो एकदमै एउटा असम्भव कुरा गरेको भनेर एउटा चाहिँ नागसेन भन्तेले मिलिन्द्रलाई चाहिँ यो मिलिन्द्र प्रश्नमा बताएको थियो। असम्भव भएको कुरालाई पनि बुद्धले चाहिँ के हो त बरु त्यो असम्भव चाहिँ त्यो चाहिँ सम्भव होला, तर चाहिँ के हो त यो जुन चाहिँ नाम धर्मलाई टुक्रा टुक्रा पारेर छुट्याएर देखाउन सकिँदैन, तर चाहिँ के हो त बुद्धले यसलाई पनि वर्णन गरेको चाहिँ छ भनेर
यो जुन चाहिँ भन्नुभएको हो, जुन चाहिँ एउटा आत्मवादीहरूले यो कुरालाई चाहिँ हैन, जुन एउटा चाहिँ सामान्य रूपमा आत्मा मात्र छ भनेर उनीहरूले चाहिँ भनेर उनीहरूको अरू चाहिँ कुनै पनि किसिमले चाहिँ हैन अरू विवरण दिनुपर्ने आवश्यकता हुँदैन। तर चाहिँ बुद्धले यसलाई एकदमै टुक्रा टुक्रा गरेर यो किसिमले चाहिँ हैन छर्लङ्ग रूपले चाहिँ भन्नुभएको चाहिँ छ, जुन आत्मवादीहरूको यो विषयभन्दा धेरै टाढाको विषयको रूपमा हामीले भन्न सकिन्छ। त्यसैले यो 4वटा नाम स्कन्द भनेको समुद्रको पानी सरह हो, अथवा चाहिँ जुन तरकारीमा अमिलो पिरो नुनिलो हैन यस्तो किसिमको चाहिँ उदाहरणबाट चाहिँ यसलाई चाहिँ वर्णन गरेको चाहिँ छ। भन्न खोजिएको नाम 4वटा नाम स्कन्दलाई चाहिँ छुट्टा छुट्टै चाहिँ निकाल्न सकिँदैन, छुट्टा छुट्टै चाहिँ गर्न सकिँदैन। उनीहरूको चाहिँ हैन त्यो स्वभावलाई चाहिँ एक ढिक्का भएर नै हामीले यसलाई चाहिँ अनुभव गर्नुपर्ने हुन्छ भन्ने किसिमको कुरा चाहिँ भनेको हो। अनि अर्को कुरा चाहिँ अब यो आत्माको कुरा चाहिँ कसले गर्छ त भन्दाखेरि उपनिषदको कुरा हो, वेद भन्दा पनि उपनिषदको कुरा हो। र बुद्धवादले चाहिँ मात्र चित्तको कुरा गर्छ हैन। अब आत्मा भन्न साथै अब हामीले धेरै पटक भनिसके एउटा चाहिँ हाम्रो शरीरभित्र एउटा म्यानेज गर्ने एउटा चाहिँ तत्त्व जो चाहिँ अजर अमर चाहिँ छ, जति पनि एक्टिभिटिज हुन्छ त्यो एक्टिभिटिजलाई चाहिँ विशेष गरेर हैन निर्देशन दिने काम चाहिँ आत्माले गर्छ भनेर चाहिँ जुन भनिन्छ त्यो उपनिषदको भर्सन हो। तर बुद्धको टिचिङमा त्यस्तो कुनै पनि किसिमको चाहिँ आत्मा अथवा चाहिँ छैन, अजर अमर भएको त्यस्तो आत्मा चाहिँ छैन। बरु के हो त भन्दाखेरि या आरम्भन ग्राहक अङ्ग समूह र पसाद रूप भनेर चाहिँ छ। आरम्भन ग्राहक अङ्ग समूह भनेपछि यो आरम्भनलाई जान्ने, अब्जेक्टलाई जान्ने, अर्को शब्दमा भन्नु पर्यो भने सर्टेन अब्जेक्टलाई जान्ने काम चाहिँ जसलाई चाहिँ छ त्यो चाहिँ के हो त भन्दाखेरि चक्षु श्रोत घ्राण जिह्वा काय मन, यो चाहिँ के हो त छ चाहिँ आयतन भयो, अजट्टिक आयतन, भित्रको आयतन हैन। यो चक्षु श्रोत घ्राण जिह्वा काय मनलाई चाहिँ आरम्भन ग्राहक अङ्ग समूह भनेर भनिन्छ। र त्यो ग्राहक जुन चाहिँ यो ग्राहक अङ्ग समूह चाहिँ कोसँग स्पर्श गर्न खोज्छ त, स्पर्श गर्छ त भन्दाखेरि रूपारम्भन, शब्दारम्भन, गन्धारम्भन, रसारम्भन, स्पर्शारम्भन र धर्मारम्भम आदि चाहिँ यिनीहरू चाहिँ आरम्भनमा के हो त उनीहरू स्पर्श अथवा चाहिँ उनीहरूसँग टच हुन्छ भन्नु पर्यो हैन। यी वस्तु सँग चाहिँ संगठन हैन, संगठन भएर उत्पत्ति हुने महत्त्वपूर्ण धर्म नै वास्तवमा के हो त चित्त हो हैन। चित्त उत्पत्ति कसरी हुन्छ त भन्दाखेरि यहाँ कुनै पनि आत्माको कुनै चाहिँ एउटा चाहिँ के हो त रोल छैन। चक्षुले रूप देख्छ र चक्षु विज्ञान उत्पत्ति हुन्छ हैन। श्रोतले शब्द देख्छ, श्रोत विज्ञान उत्पत्ति हुन्छ, श्रोत विज्ञान हैन, त्यो पनि चित्त हो। घ्राण र हैन गन्धको संगठन हुन्छ, घ्राण विज्ञान। जिह्वा र रस, जिह्वा विज्ञान। काय र स्पर्शव्य पदार्थ, काय विज्ञान। मन र धर्म, मनोविज्ञान हैन। यसरी मात्र उत्पत्ति हुने हो। विभिन्न कारणले यो जुन चाहिँ यदि चक्षु र चाहिँ रूप छैन भने त्यहाँ के हो त मतलब चाहिँ चक्षु विज्ञान उत्पत्ति हुँदैन। चक्षु र रूपको चाहिँ त्यहाँ संगठन नहुने हो भने हैन त्यो चाहिँ त्यहाँ चक्षु विज्ञान उत्पत्ति हुँदैन। श्रोत र शब्दको त्यहाँ संगठन नहुने हो भने त्यहाँ श्रोत विज्ञान उत्पत्ति हुँदैन। त्यसकारण के हो त यो जुन चाहिँ आत्माको धारणा बोकेका मानिसहरूले के भन्छ त भन्दाखेरि हामीले आँखाले देखिरहेको पनि आत्माको कारणले हो, कानले सुनिरहेको पनि आत्माको कारणले हो, नाकले सुँघिरहेको पनि आत्माको कारणले हो भनेर जुन भनिरहेका हुन्छौँ त्यो चाहिँ के हो त बुद्धवादमा त्यो चाहिँ डिनाइ गरेको छ, त्यसलाई चाहिँ के हो त अस्वीकार गरेको चाहिन्छ। यहाँ हुन्छ त के हो त भन्दाखेरि आरम्भन ग्राहक अङ्ग समूह भनेर अथवा चाहिँ होइन आयतनको कुरा हुन्छ, चक्षु श्रोत घ्राण जिह्वा काय मन। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि रूप शब्द गन्ध रस स्पर्श धर्म हुन्छ। एक अर्कासँग संगठन भएर जुन चाहिँ एउटा होइन विज्ञान उत्पत्ति हुन्छ त्यो नै मूल कुरा हो होइन, त्यो बाहेक अरू केही छैन भनेर होइन जुन आत्मवादमा चाहिँ आत्मवादलाई चाहिँ आत्मालाई चाहिँ बुद्धवादले चाहिँ मान्ने कुरा चाहिँ भएन वा स्वीकार गर्ने, यसरी चाहिँ स्वीकार गरिँदैन। तर चाहिँ अब यहाँ एउटा कुरा चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ
अगाडि पनि भनिसके मनोविज्ञानको एउटा चाहिँ रोल होइन। अब चक्षु श्रोत घ्राण जीवा काय मनमा मनको धर्मसित जुन एउटा संगतम भएर मनोविज्ञान उत्पत्ति हुन्छ। अब यो चाहिँ मनोविज्ञान भनेको नाम धर्महरूको प्रमुख छ भन्ने किसिमले यहाँ भन्न खोजिएको छ। तर प्रमुख छ भनेर के हो त भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि फेरि चाहिँ यसको रोल चाहिँ एउटा सामान्य रूपमा एउटा म्यानेज गर्ने रोलको रूपमा मात्र हो। यो नै सर्वश्रेष्ठ भन्न खोजेको चाहिँ होइन है। फेरि यहाँ भन्ने खोजेको छ अगाडिको टपिकमा यो कुरा गइसकेको चाहिँ छ। चक्षु आदि 6 आयतनहरू आफ्नो नभई आत्मा नभई संस्कार धर्म मात्र हुन्। त्यसकारण तिनीहरूप्रति उपादान राख्नु हुन्न भनेर बुद्ध भन्नुहुन्छ। उपादान किन राख्नु हुँदैन भनेपछि यिनीहरू चाहिँ संस्कार धर्म मात्र हुन्। म र मेरो भन्ने चाहिँ कुरा चाहिँ यसमा हुन सक्दैन, भन्न चाहिँ सुहाउँदैन भनेर चाहिँ होइन। त्यो चाहिँ आफ्नो हुने पनि होइन। र आध्यात्मिक र बाह्य आयतनको संगमले चक्षु आदि विज्ञानहरू उत्पत्ति हुने कुरा अघि भनिसके होइन। आध्यात्मिक भनेको चक्षु, बाह्य भनेको रूप। यो दुईटाको संगमले चक्षु आदि विज्ञानहरू उत्पत्ति हुने कुरा बुद्धवादले बताउनुहुन्छ। यी विज्ञानहरूलाई हैन एक किसिमले चाहिँ नेतृत्व प्रशासन गर्ने काम चाहिँ मनोविज्ञानले गर्छ बरु हैन। त्यहाँ मनोविज्ञान नाम धर्महरूको प्रमुख हुन् भनेर धम्मपदमा उल्लेख छ। तर मनोविज्ञान जसले आत्मवादीहरूले आत्माको संज्ञा दिएर यो नै मुख्य सबै कुरा हो भनेर जुन भन्ने कुरा चाहिँ फेरि यहाँ चाहिँ बुद्धको टिचिङ्समा भन्दैन हैन। मनोविज्ञान जसलाई आत्मवादीहरू आत्माको संज्ञा दिन्छन् यो संस्कार, यो चाहिँ के हो त सामान्य संस्कार धर्म मात्र हुन्। मनोविज्ञान भनेको पनि एउटा चाहिँ संस्कार धर्म मात्र हुन् हैन। तर पनि संस्कार धर्म भए तापनि यसले वेदना, संज्ञा, संस्कार र विज्ञानलाई अधीनमा राखी चित्तको स्वभाव धर्मलाई उत्पन्न र निरोध भइरहन भूमिका खेलिरहेको हुन्छ। भने यहाँ अलिकति चाहिँ बुझ्नुपर्ने आवश्यकता छ कि यो जुन चाहिँ आत्मा भन्ना साथै समग्र कुरा जति पनि चक्षु र चाहिँ स्रोत घ्राण जीवा काय र त्यसको संस्पर्श पदार्थहरू रूप शब्द गन्ध रस स्पर्श जुन चाहिँ यो संगठन भएर उत्पत्ति हुने जुन चाहिँ विज्ञानलाई चाहिँ यो जुन चाहिँ भूमिका सामान्य होइन भूमिका खेलिरहेको मात्र हुन्छ यो मनोविज्ञानले भने। तर आत्माको विश्वास गर्नेहरूले जति पनि चाहिँ हो यो चाहिँ चक्षुले रूप देख्नु र त्यो चाहिँ शब्दले स्रोतले शब्द सुन्नु भनेको यो चाहिँ आत्माको कारणले नै भएको हो भनेर यो सम्पूर्ण रूपमा आत्मालाई भन्ने गरेको चाहिँ छ। यसरी चाहिँ भनिदैन। तर चाहिँ के हो त भन्दाखेरि मनोविज्ञानको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ अवश्य हुन्छ। दुईटा अन्तबाट टाढा होइन एकदमै धेरै महत्त्व भनेर चाहिँ सबै कुरा चाहिँ यो चित्त आत्माकै कुरा भनेर पनि भनिँदैन। अरूको कुरा चाहिँ यो मनोविज्ञानको केही रोल छैन पनि भनिँदैन। बीचको बाटोबाट चाहिँ भन्न यहाँ विश्लेषण गर्न खोजेको छ भनेर हामीले भन्न सक्छौँ। त्यसकारण चाहिँ यो मनोविज्ञान चाहिँ नाम धर्महरूको प्रमुख भए तापनि यो सर्वश्रेष्ठ चाहिँ फेरि होइन। सर्वश्रेष्ठ होइन यही नै सबै कुरा होइन, सबथोक होइन भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण यहाँ फेरि क्लियर गरेको चाहिन्छ यो मनोविज्ञानको इम्पोर्टेन्स छ होइन। प्रमुख चाहिँ भने तापनि यो चाहिँ होइन इम्पोर्टेन्स छ। तर मनोविज्ञानले निर्देशन दिने होइन, यो जुन डाइरेक्सन दिने होइन मनोविज्ञानले होइन। चक्षु विज्ञान आदिहरूलाई मनोविज्ञानले अराउँदैन। ती धर्महरू आपसमा सरसल्लाह र सङ्गम नभइकन नै बगेर जाने स्वभावका हुन्छन् हैन। त्यसकारण चाहिँ निर्देशन दिने काम चाहिँ गर्दैन। एउटा सामान्य रूपमा चाहिँ के हो त सहयोग गर्ने, सहयोगको भूमिका मात्र गर्ने हो हैन। पानी ओह्रालोतिर आपसे आफ बगेर गए जस्तै एउटा धर्मारम्भनले समानताको अनुरूप वा विरोधानुरूप अर्को धर्मारम्भनलाई उत्पन्न गराउँदछ हैन। उदाहरणको रूपमा एउटाबाट चाहिँ अर्को चीज बिस्तारै चाहिँ कसरी चाहिँ होइन मनमा चाहिँ हाम्रो मनमा कुराहरू प्रवेश गर्छ भन्दाखेरि सिंहको कुरा चाहिँ हामीले चाहिँ सिंह भनेर चाहिँ हामीले भन्न साथै त्यो एउटा जङ्गल तुरुन्तै हाम्रो मनमा आउँछ। किनभने सिंह चाहिँ जङ्गलमा बस्छ। अनि त्यो जङ्गल भन्न साथै अब हामी चाहिँ होइन भनौँ कि अब सिंह भएको ठाउँ अब हाम्रो देशमा चाहिँ अब कुन निकुञ्जमा राष्ट्रिय निकुञ्ज जस्तै बर्दिया राष्ट्रिय निकुञ्जको कुरा थाहा भएकाहरूले त्यो कुरा तुरुन्तै आउँछन्
त्यो त्यस्तै किसिमले चाहिँ के हो त भन्दाखेरि यो मनोवृत्तिहरू चाहिँ एउटा शब्दको कारणले बिस्तारै चाहिँ बगेर आएको जस्तै चाहिँ के हो त पानी ओह्रालोतिर गएको जस्तै आफसे आफ बगेर आएको हो हैन। त्यसकारण चाहिँ एउटा यो जुन चाहिँ यो आँखाले कुनै रूप देख्न साथै एउटा चक्षु विज्ञान उत्पत्ति हुन्छ र देखेको हैन थाहा पाएको कुरा चाहिँ कुनै विषय वस्तुको बारेमा आँखाले हेरेर थाहा पाएको एउटा सिंहलाई हेर्न साथै देख्न साथै त्योसँग सम्बन्धित कुराहरू चाहिँ बिस्तारै फेरि चाहिँ अगाडि आउने हुन्छ भनेर। त्यसकारण के हो त यो स्वाभाविक रूपले हुने हो। मनोविज्ञानले चाहिँ कुनै पनि विज्ञानलाई निर्देशन दिने होइन, चक्षु विज्ञानलाई पनि निर्देशन दिने होइन, स्रोत विज्ञानलाई पनि निर्देशन दिने होइन। यसरी चाहिँ के हो त कुनै पनि विज्ञानलाई निर्देशन दिने होइन, तर के हो त म्यानेजसम्म चाहिँ गर्ने हो, केही चाहिँ भूमिका चाहिँ खेल्ने हो भनेर भन्न खोजेको यसमा चाहिँ वर्णन गरेको चाहिँ छ। अब हृदय वस्तु र मनोविज्ञानको आधारको कुरा गर्दाखेरि अब यो कुरा चाहिँ विभिन्न मानिसहरूले चाहिँ यो हाम्रो जुन चाहिँ मन भनेको कहाँ हुन्छ त, हामीले जुन चेतनाको रूपमा भनिरहेका छौँ यो मनोविज्ञानको आधार वस्तुको रूपमा चाहिँ के हो त भन्न साथै हैन कसैले चाहिँ के हो त हृदय वस्तु अथवा मुटुमा बसेको छ भनेर चाहिँ भनिरहेको हुन्छ होइन। अब यो बुद्धकालीन समयमा हाम्रो मन अथवा यो चित्त भनेको हाम्रो हृदयमा चाहिँ छ भनेर चाहिँ भन्ने गरेको चाहिँ छ र यो सिद्धान्त बुद्ध प्रादुर्भाव हुनुभन्दा अगाडि भारतमा विद्यमान रहिरहेको हो र यो पाली पिटकमा पनि यो कुरा चाहिँ होइन अब विशेष गरेर चाहिँ के हो त हो कि जस्तो भनेर चाहिँ लेखिएको चाहिँ छ। तर चाहिँ के हो त भन्दाखेरि यो कुरालाई मिसेस राइस डेभिसले चाहिँ के हो त पाली पिटक वाङ्मयसित यो कुरा मिल्दैन भनेर उहाँले भन्नुभएको चाहिँ छ। मुटु चाहिँ मनोविज्ञान वा चित्तको आधारस्थल भनेर बुद्धकालका मानिसहरूले विश्वास गरेको कुरालाई चाहिँ भगवान बुद्धले चाहिँ अस्वीकार गरेको चाहिँ छैन हैन। तर त्यसरी अस्वीकार नगरेको कारण के हो त भन्दाखेरि धेरै मानिसहरूको लाई विरोध गरी उपदेश गर्न नचाहनु भएको कारणले नै चाहिँ भगवान बुद्ध त्यतिकै मौन रहनु भएको हो भनेर चाहिँ दाबी चाहिँ केही विद्वानहरूको चाहिँ छ हैन। अब त्यसकारण चाहिँ यो कहाँ छ यो चित्त अथवा यो मन चाहिँ हृदय वस्तुमा नै छ भनेर सामान्यतया धेरै प्रसङ्गमा आउँछ। तर पनि के हो त भन्दाखेरि यसमा अब कमेन्ट गर्नेहरूले यो कुरा चाहिँ होइन, यो कुरा ठ्याक्कै चाहिँ के हो त बुद्धको टिचिङसँग सम्बन्धित छैन भनेर उदाहरणको रूपमा धम्म संहिनी पालीमा हृदय वस्तुलाई खाली राखेको प्रमाण दिएको चाहिँ छ हैन। धम्म संहिनी भनेपछि अभिधर्म ग्रन्थको एउटा ग्रन्थमा यो हृदय वस्तु यो जुन चाहिँ छ यसलाई चाहिँ खाली राखेको चाहिँ छ अथवा त्यसको बारेमा केही वर्णन गरेको चाहिँ छैन। पठान पाली जुन एउटा चाहिँ हैन अभिधर्मकै 7औं चाहिँ ग्रन्थ हो, यसमा पनि के हो त भन्दाखेरि यो हृदय वस्तु जुन चाहिँ को अवस्था कस्तो छ भनेर कुनै पनि किसिमको कुरा चाहिँ गरेको चाहिँ छैन। त्यसकारण चाहिँ यो वास्तवमा यो यतै छ भनेर भन्न पनि ठीक छैन भनेर चाहिँ हैन यसरी चाहिँ भन्ने गरेको छ। अथवा चाहिँ के हो त भन्दाखेरि यसरी चाहिँ चित्त भित्र यो हृदय बट्टुमा चाहिँ मुटु थैलीमा यो चित्त छ भनेर भन्ने कुरामा पनि के हो त भन्दाखेरि यो अलिकति हामीले चाहिँ यो विश्लेषण गर्नुपर्छ। अब पाली साहित्यमा यस्तो किसिमको छैन र मात्र चाहिँ चित्त कसरी उत्पत्ति हुन्छ भन्दाखेरि चक्षुले रूप देख्छ, चक्षु विज्ञान उत्पत्ति हुन्छ हैन। सो स्रोतले चाहिँ शब्दको संस्पर्शबाट स्रोत विज्ञान उत्पत्ति हुन्छ भनेर यसरी चाहिँ के हो त भन्ने गरेको चाहिँ छ। यही कुरालाई नै चाहिँ अगाडि हामीले चाहिँ सार्नुपर्छ भन्ने किसिमको यो किताबको चाहिँ अभिप्राय चाहिँ छ हैन। अब यो कुरा चाहिँ हामीले चाहिँ अध्ययनको क्रममा मात्र होइन, यसलाई चाहिँ अनुभूतिद्वारा चाहिँ थाहा पाउनु पर्ने कुरा भएकोले यसको बारेमा यो किताबमा धेरै विचार विमर्श गरेको चाहिँ त्यति देखिएको चाहिँ छैन हैन। त्यसकारण यो हृदय वस्तु र मनोविज्ञानको आधार जुन चाहिँ हृदय वस्तुमा मन छ भन्ने कुराको बारेमा यो खोज नीति नै गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ यहाँ यतिकै चाहिँ हैन छोडेर चाहिँ यो लेखकले यतिकै चाहिँ हैन पाठकलाई नै चाहिँ एक किसिमले अनुसन्धान गर्नको लागि चाहिँ छोडेको जस्तो मलाई लागेको चाहिँ छ यसमा। यी कुराहरूलाई चाहिँ समेट्दै हैन आजलाई चाहिँ म यति कुरा मात्र भन्छु हैन।
यो जुन चाहिँ एउटा चित्तको बारेमा, चेतसिकको बारेमा, संस्कारको बारेमा यसको केही कुराहरू पछि पनि आउँदै गर्छ र आजलाई यति गर्छु र मैले जुन चाहिँ सुनेको कुराहरू सुनिरहनु भएकोमा हैन अब सबैलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साधु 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 साधु। आज ट्रेनले बुद्ध र बुद्धवादको जुन 10 कक्षाको कोभिड अन्तिम वर्षको कक्षा लिनुभयो र अभिधर्म सम्बन्धी आइराखेको कुराहरू अहिले हामीले अभिधर्मको कुराहरू अहिले हाम्रो गुरुमाहरू मार्फत पनि पाठिराखेका छौँ। अहिले 7 देखि 10 कक्षासम्म गइराखेको छ। त्यस्तै विशुद्ध मार्ग पनि कक्षा भइराखेको छ। विशेष गरेर अहिले यो अभिधर्म सम्बन्धी नै कुराहरू अगाडि गइराखेको छ। र यसरी विभिन्न सहर मिसहरूबाट भन्दै गुरुमाहरूबाट भइरहेको गर्दा धेरै नै अभिधर्म सम्बन्धी यो जानकारी प्राप्त भइराखेको छ। त्यसको लागि धेरै धेरै हामी कृतज्ञ छौँ। र अहिले आज कक्षा लिइदिनु हुने ट्रेनर सरलाई साधुवादसहित सहर्ष ट्रेनर सहित सबै परिवारलाई पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु। र अहिले हाम्रो यो जुम कक्षामा अहिले उपस्थित हुनुभएका अहिले हाम्रो सुनिता बजाचार्य हुनुहुन्छ, पलेटा ज्ञानगुरुमा चन्द्र साके, धर्मेष्ठ दास, गुणमर्जन उहाँले अहिले हाम्रो कक्षालाई होस्टमा सही गरिराख्नु भएको छ। माइला डोङ हुनुहुन्छ, कल्पना ताम्राकार, सरस्वती अर्जन देव उहाँ देव उपासक युकेबाट हुनुहुन्छ। त्यस्तै विमला बजाचार्य हो, यो विमला हुन्छ। अहिले अर्चना बजाचार्य पढ्ने, त्यसै निर्मला ताम्राकार हुनुहुन्छ। यसरी त्यसै गरेर अहिले अघि हाम्रो कृष्ण दलामी मगर पनि आउनुभएको थियो। र साथसाथै यो अहिले हाम्रो यो कक्षा अहिले हाम्रो अहिले पनि यो 603 जना हाम्रो परिधि पेजबाट अहिले सुनिराख्नु भएको अवस्था देखिन्छ। त्यसै गरेर हाम्रो यस अवस्थामा फेसबुक पेजबाट हाम्रो शोभित रत्न तुलार उहाँ प्रत्येक कक्षामा उहाँ सुनिराख्नुहुन्छ। त्यस्तै सुनिसाके, सविता लक्ष्मी तुलार, पद्मा साके, सुधाराम बिहारमा अमरावती धर्माचल गुरुमाहरू, सन्ता साके, रेणु साई, सुभौती गुरुमा विश्व ताम्राकार हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो दिव्य साके, सोभि जयन्त तुलार उहाँले विभिन्न ग्रुपमा सेयर पनि गर्नुभएको छ। त्यसै अमिता दिदीले पनि सुनिराख्नु भएको छ। निलम सिलम रञ्जित उहाँ टियुको विद्यार्थी हुनुहुन्छ। किसान गेलाङ, नवीना श्रेष्ठ यसरी यो हाम्रो फेसबुक परिधि पेजबाट हुनुहुन्छ। यसरी यो 603 जनाभन्दा बढी अहिले यो पेजबाट सुनिराख्नु भएको छ। त्यसैले हाम्रो जुममा कम विद्यार्थी भए तापनि विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष लाइभ गइराखेको हुनाले धेरैले पढ्ने अवसर पनि पाइराखेका छन्। र त्यसको लागि सबै ट्रेनलाई सहित अब सबै अहिले जुममा उपस्थित हुनुभएका सबै हाम्रो परिधि विद्यार्थीहरू, त्यस्तै अभिन्न विद्यार्थीहरू साथै हाम्रो फेसबुक पेजबाट सुनिराख्नु सबैलाई पनि साधुवाद निरोग चाहन्छु। र आज बिहिबारको दिन हाम्रो साँझ 6:15 बजे सङ्गीत भन्डेको पाली कक्षा रहेको छ। तपाईँहरू त्यसमा पनि बस्नुहोस्। त्यसपछि 8:35मा विशुद्ध मार्गको कक्षा हुनेछ। र सबैलाई साधुवादसहित बुद्ध शासन चेष्टाको लागि यो पुण्य हेतु होस् भन्ने पनि कामना गरी यस कक्षा पालन गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ। भगवान शरण कृष्ण भगवान शरण बिहिबार खुनु हान चाहिँ नफ्ला छौ न्यू क्लास न तो 10 युपति सिधै जु बिचारे न्यूटी क्लास जुइला हजुर हस् काका
झिल्ली बिहा धन्यवाद सर।